बुद्ध नेपालमा जन्मिएका हुन् भन्नेमा चाहिँ हामीले गर्व राख्थ्यो, र कसैले बुद्ध इन्डियामा जन्मेको हो भन्दाखेरि हामीलाई चाहिँ रिस नै उठ्ने थियो, उठ्थ्यो पनि, र वास्तवमा हामीले बुद्धको ज्ञानहरू कुनै पनि प्राप्त गरेको अवस्था थिएन। र जब 75 सालमा जब मैले टुरिज्म टुरिस्ट गाइड नाथमबाट चाहिँ लिएँ, त्यो लिने मौका मिल्यो, त्यसमा चाहिँ हाम्रो पुण्डे पराजुली सरले चाहिँ पुण्डे प्रसाद पराजुली सरले बुद्धिज्म त्यहाँ टपिक पढाइन्थ्यो टुरिस्ट गाइडमा, त्यसपछि थोरै बुद्धको ज्ञानमा भनौँ, बुद्धको फिलोसफीमा अथवा बुद्ध फिलोसफी नै भनौँ होइन, बुद्धको नलेजमा बल्ल बुद्धको ज्ञानमा चाहिँ प्रवेश गरियो। त्यसपछि समथिङ होइन, समथिङ ह्याज टु लर्न एबाउट बुद्ध, त्यो मेन ट्रिगर पोइन्ट भनेको त्यहाँनिर हो। तर वास्तवमा मेरो आफ्नो हेर्दाखेरि म सानैबाट अलिकति प्यासिफिस्ट होइन, शान्त स्वभावको हुनाले नै सायद त्यो पूर्वकर्म भनौँ न होइन, र म आफू पनि एकदम प्यासिफिस्ट भनौँ न भेजिटेरियन, सायद बुद्धको अहिंसावाद अहिंसा भनौँ न कता कताबाट ममा भित्रै थियो, त्यो सानैबाट रहेछ भनौँ। त्यसपछि त्यहाँ नाथमा पढेपछि मलाई थोरै त्यो विषय रहेछ, पढ्नुपर्ने विषय रहेछ, त्यो चाहिँ बुद्ध एउटा धर्म मात्रै रहन्छ कि बुद्ध एउटा ज्ञान रहेछ भन्ने त्यहाँबाट चाहिँ ट्रिगर भयो। र त्यसपछि मैले खोज्दै जाने बेलामा बर्मटोलमा एउटा त्यहाँ टुल देखेँ मैले, त्यहाँ मायान बुद्धिज्म पढिन्छ, ल त्यसो भए यहाँ होला भने त्यहाँ फोन गरेँ, जहाँ टुल टाँगेको त्यहाँ नै प्रिन्सिपल सरको घर रहेछ, उहाँलाई नै भेटेँ। त्यसपछि बुद्धिज्म यात्रा सुरु भयो, बुद्धिज्मको रियल स्टडी चाहिँ त्यहाँबाट सुरु भयो। अनि त्यहाँ स्टडी गर्ने जाने कुरामा अब हामी त सुरुबाटै त पढ्न पाएको भए धेरै अझै धेरै विस्तृत रूपमा जानिन्थ्यो होला, र अहिले यो बुद्धिज्म भनेको निकै महासागर नै रहेछ होइन, यसको गहिराईमा पुग्न चाहिँ धेरै गहन स्टडी नै गर्नुपर्ने हुन्छ। प्रायःसो थेसिसहरू गर्दाखेरि टेक्सुअल बुकलाई कुनै बुकलाई आधार मानेर गरिने रहेछ, र मलाई मनमा एउटा खड्केको कुरा के थियो भने यति धेरै यो काठमाडौँ ललितपुरमा अथवा काठमाडौँ उपत्यकामा भन्दा यति धेरै बौद्ध विद्वानहरू यति धेरै खोज अनुसन्धान गर्नुभएको छ, त्यति धेरै त्यो लेभलमा स्टडी गरेको व्यक्तिलाई स्पेसली व्यक्तिको बारेमा पनि खोज गर्ने कमै पाइयो। त्यसपछि मलाई लाग्यो कि एकजना एउटा मूर्धन्य व्यक्ति कोही हुनुहोला भनेर मैले 4-5 जना व्यक्तिहरू भन्दाखेरि सरसँग सल्लाह गर्दाखेरि मिनबहादुर साक्यको राइट पर्सन हुनसक्यो, उहाँको बारेमा त्यति धेरै सुनेको होइन, र उहाँ चाहिँ एउटा चाहिँ तपाईँको थेसिसको विषय हुन सक्नुहुन्छ, उहाँ चाहिँ एउटा राइट पर्सन हो भने। अनि मैले पुण्य सरसँग पनि सल्लाह गरेँ, सोधेँ मिनबहादुर साक्यको बारेमा थेसिस लेख्दाखेरि कस्तो हुन्छ भनेर, उहाँले तपाईँले राइट चोइस गर्नुभयो। शान्त हसर सरसँग पनि मैले पहिला पूर्व प्राचार्य हुनुहुन्थ्यो क्याम्पस प्रमुख, उहाँसँग सोधेँ र ठिक छ राइट पर्सन नै हुनुहुन्छ भन्ने उहाँले चाहिँ भनेपछि मैले यो विशेष गरेर अब मूर्धन्य व्यक्ति जो चाहिँ प्रकाशमा नआएको होस् होइन, त्यस्तो व्यक्तिहरूको बारेमा अध्ययन जति गर्न सकिन्छ व्यक्तिलाई नै अलिकति उजागर गरौँ भन्ने किसिमबाट पनि उहाँको चाहिँ देनलाई उजागर गर्नको लागि नै मैले यो मिनबहादुर साक्यले रोजेको हुँ। ललितपुरको नकबैल भन्ने ठाउँमा चाहिँ जन्मिनु भयो, र सामान्य मध्यम वर्गीय परिवारमा जन्मनु भयो, उहाँ पूर्णबहादुर साक्य र मिनकुमारी साक्यको ज्येष्ठ छोराको रूपमा जन्मनु भयो। उहाँका अरू दुईवटा भाइहरू चैतन्य बहादुर साक्य र राजकुमार साक्य अझै पनि हुनुहुन्छ होइन। उहाँ एउटा मध्यम वर्गीय परिवारमा त्यस्तो यो पाटन भन्ने बित्तिकै आर्ट एन्ड आर्किटेक्चर होइन बुद्ध धर्मको त एउटा उर्वर ठाउँमा जन्मनु भयो, र उहाँको बाल्यकाल सामान्य जसरी नै बितेको पाएँ मैले, खासै त्यत्रो धेरै उताव चढाव होइन, सामान्य तरिकाले उहाँको बाबाहरूको बाजेहरू चाहिँ एउटा व्यावसायिक चाँदी सुन चाँदीको व्यवसाय गर्ने तिब्बतसँग लिङ्क हुने, स्पेसली उहाँहरूको चाहिँ हिमाली बुद्धिज्म छ तिब्बतीयन बुद्धिज्मसँग उहाँको अलि बढी चाहिँ लिङ्क उहाँको बुबाहरूको सायद व्यापारकै सिलसिलामा होला, र उहाँको माइला दाई भाइ भनौँ न अहिले पनि त्यही चाँदीकै व्यापारमा हुनुहुन्छ। त्यो ब्याकग्राउन्डमा उहाँ हुर्किँदै जानुभयो, त्रिरत्न स्कुलबाट 4 सम्म पढ्नुभयो, त्यसपछि पाटन स्कुलमा चाहिँ उहाँले चाहिँ पास गर्दै त्रिचन्द्र कलेजबाट आइएससी र त्रिभुवन युनिभर्सिटीबाट म्याथमेटिक्स अनि त्यसपछि बुद्धिज्ममा पनि उहाँले चाहिँ गर्नुभएको त्यस्तो देखिन्छ, र
पछि त्यही त्यही बेलामा चाहिँ उहाँले विद्यालय पनि खोलेको एउटा चाहिँ आउँछ र पाटनमा एउटा टुर गाइडको रूपमा पनि उहाँले आफ्नो हेरिटेजलाई त्यहाँको स्पेसली हिरण्य वर्ण महाविहारमा टुरिस्टहरूलाई चाहिँ पथ प्रदर्शन गरेको पनि त्यो देखिएछ। त्यसपछि यसैमा नै उहाँ चाहिँ अनि पुल्चोक इन्जिनियरिङ कलेजमा चाहिँ उहाँले जब सुरु गर्नुभएको छ र त्यहीँबाटै उहाँको चाहिँ रिडरसम्म उहाँले चाहिँ प्राप्त गर्नुभएको छ र प्रायः जसो उहाँको एक म्याथमेटिक्स एन्ड साइन्स सब्जेक्ट भए पनि म्याथमेटिक्सको टिचर उहाँ तर चाहिँ उहाँको लाइफ चाहिँ पुरै बुद्ध धर्म प्रचार महायान स्पेसली महायान बुद्ध धर्मकै प्रचार प्रसार र योगदानमा नै बढी चाहिँ गएको देखिन्छ। उहाँ चाहिँ दिग्गज भन्छु मैले बुद्ध एकदम डिप लर्नर होइन उहाँको अथाह ज्ञान भएको मान्छे लाग्छ मलाई। सायद मैले भेटिनँ होइन मैले स्टडी गर्दाखेरि र उहाँको टेक्सचुअलहरू हेर्दाखेरि उहाँ चाहिँ एकदम गहन एकदम शालीन एकदम हेल्पफुल हुनुहुन्छ। उहाँले चाहिँ सायद त्यस्तो व्यक्ति कमै हुन्छन् मेरो मैले त्यति धेरै अझै पनि उहाँको चाहिँ चुरो त अझै मेन चाहिँ होल पत्ता लगाउनु त सकेको छैन होइन। उहाँ चाहिँ एकदम मूर्धन्य व्यक्ति सायद दोस्रो धेरै बौद्ध विद्वानहरू मध्येमा गनिने एक व्यक्ति हुनुहुन्छ उहाँ। उहाँले गर्ने बेलामा गर्छ नि श्रावक ज्ञान होइन थेरावाद बुद्धिज्म बढी प्र्याक्टिस भएको देखियो पहिला चाहिँ होइन। त्यो खासै कोर बुद्धिज्म भनेर चाहिँ थेरावादले नै लिइन्थ्यो र उहाँले चाहिँ अब त्यति मात्रै होइन त्यतिले मात्रै पुग्दैन भन्ने लाग्यो होला उहाँ सायद उहाँले त्यसै त्यही भएर त्यहाँ चाहिँ प्रायः चाहिँ वान वे रूपमै थियो एकतर्फी मात्रै भयो यसलाई चाहिँ सायद सबैलाई समेट्न खोज्नुभयो उहाँले। थेरावाद मात्रै होइन कि महायान पनि छ होइन अथवा तन्त्रयान वज्रयान पनि छ भनेर उहाँले चाहिँ त्यता लाग्नुभयो भन्ने मलाई लाग्छ। किनभने त्यसमा छिर्नु नै एउटा च्यालेन्जिङ थियो कि त्यो बेलामा एउटा चाहिँ एउटा लाइनबाट गइरहेको एउटा परम्पराबाट गइरहेको सिस्टममा चाहिँ छिर्न चाहिँ गाह्रो थियो। उहाँले त्यो एटेम्प गर्नुभएको छ महायान बुद्धिज्ममा र उहाँको स्टडी चाहिँ धेरै गहन थियो। उहाँको चाहिँ एक लाइन मात्र नभइकन उहाँले धेरै स्टडी गर्नुभएको रहेछ तिब्बतीन बुद्धिज्मदेखि लिएर वज्रयान तन्त्रयान होइन सबै उहाँले चाहिँ धेरै स्टडियस हुनुहुँदो रहेछ। त्यस कारणले नै त्यो गर्नुभयो होला भन्ने मलाई चाहिँ ठम्माइ छ। ओभरअल रूपमै उहाँले समेट्न खोज्नुभयो सबैलाई नै। उहाँको दिदी बाबा पनि अब तन्त्र त्यहाँ चाहिँ वाङ लिने भन्ने हुन्छ नि उहाँको त्यो परिवारमै त्यो पहिलाबाट लामाहरू नै तिब्बती गुरुहरू नै आउने प्रचलन रहेछ र उहाँको दिदी पनि एउटा भिक्षुणी नै हुनुहुँदो रहेछ। सायद त्यही प्रभाव हुनसक्छ किनभने उहाँ मात्रै त्यस्तो व्यक्ति देखिनुहुन्छ कि सायद त्यो मैले बुद्धिज्म पढ्दै जाँदा संस्कार कर्म संस्कारले पनि काम गरे हो कि होइन नत्र भने अरू नहुने उहाँ नै त्यो हुने त्यस्तो धेरै हुनुहुन्छ तर पनि उहाँलाई कसरी इन्फ्लुएन्स भयो अरूलाई नभइकन किन उहाँलाई भयो भने सायद त्यो कतै कतै न कतै त्यो कनेक्ट हुनुपर्छ होइन। उहाँको चाहिँ त्यही प्रभाव हुनसक्छ किन उहाँले नै त्यही प्र्याक्टिस गर्दा गर्दै देख्दा देख्दै किनभने एउटा डिसिप्लिनमा रहेको हुनुहुन्थ्यो नि त उहाँ त बाबाहरूकै सपोर्टमा अब त्यहाँ गर्ने क्रियाकलाप गर्दा गर्दै उहाँ चाहिँ त्यो उहाँमा इन्फ्लुएन्स भएको चाहिँ मैले पाएको छु किनभने बाहिरीबाट चाहिँ बाहिर गएर अथवा चाहिँ आफू सिङ्गल हिँडेर त्यो इन्फ्लुएन्स त्यो हायरार्की भन्छ नि माथिबाट प्यारेन्ट्सबाटै नै त्यो चाहिँ इन्फ्लुएन्स भएको देखिन्छ। दिदी नै भिक्षुणी हुनुहुन्थ्यो होइन अनि बाबा नै त्यसमा चाहिँ धेरै गुरुहरूको चाहिँ सङ्गत उहाँले पाउनुभयो त्यो मौका पाउनुभयो भनौँ न त्यो मौका उहाँले राम्रो सदुपयोग गर्नुभयो भन्ने मलाई लाग्छ। पुल्चोक इन्जिनियरिङ कलेजको लेक्चरर होइन त्यसपछि बुद्ध धर्ममा उहाँले धेरै उहाँ कस्तो एउटा जब चाहिँ उहाँहरूको चाहिँ सम्पर्क बुद्ध धर्ममा भइसकेपछि उहाँ डिप स्टडी गर्न थाल्नुभयो। उहाँले कहीँ पनि किताबहरू चाहिँ बुद्ध धर्मको किताबहरू चाहिँ कहीँ पनि भेटाउनु भयो कि लिइहाल्नु हुँदो रहेछ र पढिहाल्नु हुँदो रहेछ। उहाँसँग यतिसम्म क्षमता थियो भन्ने चाहिँ थाहा भएको उहाँले एकदम छिटो क्याच गर्न सक्ने किनभने बुद्ध धर्म त त्यो हामीले जे बाहिर देखिन्छ त्यो होइन नि त खास वास्तवमा भन्दाखेरि त्यो त त्यसको डिप मिनिङ हुनसक्छ त्यो हामीले जे चाहिँ बाहिर चाहिँ पढेर एक लाइन पढेर बुझिने होइन नि त दुःख भन्ने बित्तिकै त धेरै त्यसको धेरै भेराइटी त्यस्तो पनि उहाँले सजिलै बुझ्न सक्ने क्षमता थियो र छिटो पढ्न सक्ने क्याच गर्न सक्ने पनि क्षमता र बुझाउन सक्ने क्षमता पनि छ भन्ने सुनिन्छ। त्यसपछि उहाँले चाहिँ अध्ययन गर्दा गर्दै टियुमा चाहिँ केही बौद्ध विद्वानहरू डक्टर प्रोफेसरहरूको चाहिँ सङ्गमा भनौँ न उहाँले चाहिँ टियुमा बुद्धिज्म इस्टाब्लिस गर्न पनि उहाँहरूको योगदान देखियो होइन। त्यसपछि उहाँले नागार्जुन इन्स्टिच्युट अफ बुद्धिस्ट एप्लाइड बुद्धिज्म भनेर पनि उहाँले खोल्नु भएको छ। त्यसपछि
अब त्यो त्यहाँबाट उहाँले चाहिँ प्रोफेसनली रूपमै ललितपुरका युवाहरूलाई जम्मा गरेर जो चाहिँ स्कलर बुद्धिस्ट स्कलर थिएनन् उहाँहरूलाई घरमै बोलाएर पहिला नकबैलमा हुँदाखेरि नै त्यहाँ आफ्नो पुरानो घरमै जम्मा गरेर आफूले नै कोर्सहरू निर्माण गरेर बढाउनु भयो। त्यसपछि यता चाकुपाटमा नागार्जुन इन्स्टिच्युट खोलेर र ओ लेभल ए लेभल बी लेभल भनेर उहाँले आफूले डिजाइन गरेर पढाउनु भयो। त्यसपछि बज्रयानी पूजा परम्परा भनेर उहाँले थालनी गर्नुभएको छ। उहाँले चाहिँ त्यहाँको बज्रयानी युवाहरूलाई चाहिँ तालिम नै दिने, यो पूजा विधि कसरी गर्ने भनेर तालिम दिने चाहिँ उहाँले चाहिँ सुरुवात गर्नुभयो। यसरी उहाँले चाहिँ बुद्ध धर्मलाई समाजमा विस्तार गर्ने काम चाहिँ गर्नुभयो र म भिक्षु भिक्षुणीहरूलाई अथवा चाहिँ भिक्षु भिक्षुणीलाई पनि तालिम दिने चाहिँ उहाँले चाहिँ मौका, जब कि उहाँ तिब्बतन ताइवानसँग सम्पर्क हुँदा यहाँको चाहिँ युवा युवती अनागरिकताहरूलाई चाहिँ फेरि भिक्षु तालिम दिनु, भिक्षु भिक्षुणी तालिम लिनलाई पनि उहाँले पठाउनु भएको रहेछ र उहाँले फन्डहरू चाहिँ रेज गरेर फन्डहरू चाहिँ कलेक्सन गरेर यसरी उहाँले चाहिँ समाजमै त्यो चाहिँ योगदान पुर्याउनु भएको रहेछ। उहाँले चाहिँ सबभन्दा पहिला यो सम्पादन गरेको देखिन्छ। सबभन्दा पहिला चाहिँ उहाँले चाहिँ यो थ्यासबुको रूपमा रहेको पण्डित निष्ठानन्द बज्राचार्यले लेख्नुभएको जुन चाहिँ ललित विश्र छ, यो जुन नवग्रन्थ सूत्र भन्ने एउटा किताब अन्तर्गतको ललित विश्रलाई चाहिँ सम्पादन गर्ने काम गर्नुभयो 2035 सालमा उहाँले। अनि त्यहाँको जब उहाँ चाहिँ अर्को वाइएमबिएमा पनि 1979-87 उहाँ चाहिँ वाइएमबिए पनि मा पनि काम गर्नुभएछ। एउटा मात्रै संस्था त्यहाँ पहिलाको चाहिँ बुद्धिस्ट युवा सङ्गठन भनेर ललितपुरमा, अब कुन चाहिँ महत्त्वको हिसाबले चाहिँ अलिकति टेक्सचुअल एनालाइसिस गर्न चाहिँ गाह्रो छ, तर लेखिएको किताब चाहिँ सबभन्दा अर्को उहाँले कस चार भाग मैले खण्डन के विभाजन गरेको छु उहाँले लेखेको। एउटा चाहिँ आफूले टेक्स्ट नै उहाँले लेख्नु भएको छ एउटा, अनि त्यसमा 10 त धेरै छन् टेक्स्ट, मैले चाहिँ एभाइलेबल भनौँ न पाएको 10 टेक्स्टलाई त्यहाँ इन्क्लुड गरेको छु। त्यसपछि त्यस्तै सम्पादन गर्नुभएको छ, सम्पादन धेरै गर्नुभएको छ कि उहाँको, त्यो अहिले मैले लाइब्रेरीमा खोज्दै हिँड्दाखेरि एउटा दुईवटा किताब भन्दा पनि उहाँको केही भेटिँदैन अहिले। अनि मैले उहाँको छोरा हुनुहुन्छ मिलन साके उहाँसम्म भने उहाँले पनि अब म निकाल्दैछु भन्नुहुन्छ, उहाँसम्म त्यति धेरै अझै पनि छ होला, अझै पनि पाइएको छैन। अनि अर्को उहाँले चाहिँ ट्रान्सलेट गर्नुभएको छ, अब त्यो चाहिँ अब अझै पनि त्यसमा चाहिँ संस्कृतबाट तिब्बतन संस्कृत इङ्ग्लिसबाट केबाट हो क्या, त्यसको आइडेन्टिफाइड हुन अझै गाह्रो छ, कतिवटा हो त त्यो पनि अझै पनि आइडेन्टिफाई गर्न गाह्रो छ त्यहाँ उहाँको, किनभने त्यो अलि टाइम ग्याप भयो सायद, बिचमा के भयो उहाँको चाहिँ। अनि लाइब्रेरीमा पनि मैले गएर खोजेँ तर त्यो एभाइलेबल छैन, कतिपय त्यो संस्करणहरू चाहिँ सिद्धिएको नि होला होइन। अब चाहिँ उहाँले चाहिँ सबभन्दा महत्त्वपूर्ण चाहिँ उहाँले चाहिँ भुटानमा नेपाल सरकारकैबाट चाहिँ एउटा स्कलरसिप पाउनुभएछ, प्रिन्सेस भिर्कुटी देवी तिब्बेसन सोर्सेस भन्ने किताबमा छ, त्यो चाहिँ एकदम मैले चाहिँ सबैभन्दा महत्त्वपूर्ण किताब। अनि अर्को चाहिँ लोकेश्वरको किताब छ त्यहाँ, सेक्रेड आर्ट अफ पौवा चित्र भन्ने छ, यी किताबहरू एकदम जेन्युन किताबहरू छन् उहाँले लेख्नुभएको होइन। एकदम 108 लोकेश्वरको कुराहरू, अनि बिहारको र हिरण्डी मर्ण बिहारको किताबहरू, एकदम धेरै किताबहरू उहाँको चाहिँ एकदम जेन्युन किताबहरू छन्। अब ट्रान्सलेटमा सबभन्दा ललित आर्य ललित विश्र भन्ने चाहिँ जुन बेला थ्यासबुकको रूपमा चाहिँ सायद त्योभन्दा अगाडि बुकको रूपमा चाहिँ लेखिया रहन्छ मैले पाएछ होला, सायद त्यो म मेरो अपुरो ज्ञान पनि हुनसक्छ होइन। त्योभन्दा अगाडि चाहिँ त्यति धेरै चाहिँ किताबहरू चाहिँ ट्रान्सलेट भएको रहन्छ जुन चाहिँ त्यो ओरिजिनल रूपमा र त्यो भाषामा पनि नेवार भाषामा पनि नभएको होइन, सायद संस्कृतिमै भएको हुनुपर्छ। नेवार भाषामा सबभन्दा महत्त्वपूर्ण चाहिँ योगदान त्यहाँनिर छ र उहाँले चाहिँ अब वाइएमबिएमा हुँदाखेरि अब इन्टरनेसनल युथ फोरमको उपाध्यक्षमा भइसक्नु भएको रहेछ र त्यहाँबाट पनि यसलाई विदेशमा पनि प्रचार प्रसार गर्ने काम चाहिँ उहाँले गर्नुभएको छ। किताबहरू त अब उहाँले पत्रिका पनि निकाल्ने गर्नुभएको छ, बुद्ध हिमालयन भन्ने चाहिँ त्यहाँ न्युज लेटर भन्ने चाहिँ त्यहाँबाट रेगुलर पत्रिकाहरू निकाल्नु भएको छ। मैले स्टडी क्रममा धेरै बुद्ध विद्वानहरू हुनुहुन्छ त्यहाँ पनि होइन, साके बज्राचार्यहरू धेरै हुनुहुन्छ, किनभने उहाँले उहाँको यो पहिला त्यहाँ संस्कृतको पढाइ पनि हुँदो रहेछ यहाँ अक्षेश्वर महाविहारमा, हाम्रो आशाकाजी बज्राचार्यले चाहिँ सुरु गरेर मिनबहादुर साकेजीले सरले त्यहाँ पढाउनु हुँदो रहेछ क्या, त्यसरी सुरु भएको छ क्या, किनभने आशाकाजी बज्राचार्यसँग उहाँको सहकारी हुनु भनेको उहाँ त सिनियर भएको हुनाले उहाँ दुइटाले मिलेर पनि त्यसपछि उहाँले नागार्जुन इन्स्टिच्युट खोलेको देखिन्छ क्या। त्यसले गर्दा त्यहाँ चाहिँ धेरै, किनभने अब हेमराज साके अगाडि हुनुहुन्छ, त्यस्तै अब बज्रराज साके अझै पनि हुनुहुन्छ उहाँकै
सायद मिलन सरको अङ्कल पढ्नुहुन्छ होइन, डक्टर बजराज साके हुनुहुन्छ, त्यसपछि अहिले महेश्वर सर त्यहाँको अध्यक्ष हुनुहुन्छ होइन। अब यति कुरा म भन्न सक्छु कि उहाँले चाहिँ एउटा चाहिँ उथल पुथल चाहिँ गर्नुभएको जुन चाहिँ मायनलाई भित्राउने काम छ नि, जस्तै अब डाइरेक्ट बिहारहरूमा चाहिँ प्रत्येक महायान बुद्धिज्म मात्रै होइन कि तिब्बतमा प्र्याक्टिस भएको चारवटै चाहिँ परम्पराहरू छन् त्यसलाई भित्राउने काममा चाहिँ उहाँले चाहिँ ठुलो योगदान गर्नुभएको छ, किनभने बिहारहरूमा चाहिँ लामाहरूलाई भित्राउनु भनेको त त्यो त एक किसिमको च्यालेन्जिङै हो होइन। त्यसपछि पूजाहरू पनि उहाँलाई चाहिँ एकजना दीपक वज्राचार्य भन्ने गुरु हुनुहुन्छ, उहाँसँग पनि सम्पर्कमा आउँदाखेरि जब चाहिँ त्यो परम्परा एकैचोटि एउटा कम्बाइन रूपमा चाहिँ पूजा आजको जस्तै मञ्जुश्री पूजाहरू धेरै पूजाहरू छ नि त्यसलाई चाहिँ त्यसको श्रेय चाहिँ उहाँलाई जान्छ। जस्तै अष्टमातृका नाच भनेर एउटा पाटनमा होइन, त्यो पनि उहाँले चाहिँ धेरै त्यो लोप हुन लागिरहेको बेलामा चाहिँ उहाँले चाहिँ त्यसलाई पनि डोनेट गरेर होइन त्यसलाई पनि उठाउनुपर्छ भनेर चाहिँ उहाँले चाहिँ गर्नुभयो। चर्या नाचमा पनि होइन यस्तो यही कुराहरू छन्, यसले गर्दाखेरि त्यसले चाहिँ एउटा चाहिँ जग बसालिदिया छ पूजा विधिहरू चाहिँ गर्नेदेखि लिएर मान्छेहरूमा चाहिँ अब हाम्रो एउटा मात्रै होइन कि अरू पनि कम्पेरिटिभली बुद्धिज्म त हिमालयन बुद्धिज्म पनि बुद्धिज्म हो, थेरावाद पनि बुद्धिज्म हो, महायान पनि बुद्धिज्म हो होइन, र हामीले स्पेसली नेवारी बुद्धिज्म पनि बुद्धिज्म हो होइन, धेरै छ नि त, धेरै कल्टहरू छ यसको। त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ त्यो भित्राउनु भएको चाहिँ त्यो चाहिँ मान्छु डाइरेक्ट। अब दलाई लामासँगै पनि उहाँको चाहिँ डाइरेक्ट चाहिँ सम्पर्क होइन, विभिन्न अब टुल्कु रिम्पोछेहरूसँग डाइरेक्ट उहाँबाट चाहिँ मिनबहादुर साक्ये सरलाई नै खोज्नु अथवा चाहिँ ल्याउनु होइन, त्यो चाहिँ नट अ स्मल थिङ्स है, सानो कुरा चाहिँ मलाई लागेन त्यो कुरा चाहिँ, किनभने त्यो लेभलमा पुग्नु त्यति छोटो समय मेरो सानो मेरो विचारमा एकदम यङ एजमा त्यो कसैले पनि विश्वास गर्ने कुरा थिएन त्यो होइन, एउटा त्यो मानेमा चाहिँ। अनि अर्को चाहिँ त्यहाँ अर्को पनि यो छुटाउनु हुँदैन, उहाँले चाहिँ यो एउटा दीपङ्करको मूर्ति चाहिँ अस्ट्रियामा चाहिँ बिक्री हुँदाखेरि फिर्ता ल्याउनु भएको र डाइरेक्ट चाहिँ उहाँको चाहिँ लिङ्क भएर उहाँकै मार्फत फिर्ता आउनु भनेको एउटा इन्टरनेसनल छवि चाहिँ उहाँले चाहिँ बनाउनु भएको रहेछ, एउटा लोकल बुद्धिज्मबाट उठेर होइन लोकल भनौँ न होइन, एउटा ललितपुरमा एउटा उठेर माथि त्यति इन्टरनेसनल लेभलमा उहाँ फिर्ता गर्नु। मैले एकजना उहाँकै नागबालकै सरलाई भेटाएको थिएँ अनि उहाँले भन्नुहुन्थ्यो उहाँ चाहिँ यस्तो मान्छे हुनुहुँदो रहेछ, बल्ल हामीलाई थाहा भयो जब त्यो मूर्ति फिर्ता माला र मूर्ति अझै धेरै फिर्ता भएन, माला र मूर्ति चाहिँ फिर्ता ल्याउँदा बल्ल हामीले थाहा भयो, बल्ल रिकग्नाइज भयो मिनबहादुर साके को रहेछ भन्ने कुरो भन्दै हुनुहुन्थ्यो होइन। त्यसमा योगदान त उहाँको छ नै, यसमा चाहिँ दुई मत छैन। त्यो डिजिटलाइजेसन होइन, एउटा संस्कृत टेक्स्टहरूले चाहिँ डिजिटलाइजेसन गर्ने परम्पराको सुरुवात उहाँले गर्नुभएको छ होइन, एउटा अमेरिकाको वेस्ट कलेजसँग मिलेर अहिले उहाँकै छोरा चाहिँ प्रमुख हुनुहुन्छ मिरज साके, डक्टर मिरज साके यहाँ अमेरिकामा बसेर बुद्ध सम्बन्धी नै गर्नुहुन्छ, मिलन साके यहाँ चाहिँ अब पिएचडी गर्दै हुनुहुन्छ लुम्बिनी युनिभर्सिटीबाट र उहाँ आफैले ह्यान्डल गरिरहनुहुन्छ अहिले डिजिटलाइजेसन, जति पनि संस्कृत टेक्स्टहरूलाई चाहिँ डिजिटलाइजेसन गरेर त्यसलाई चाहिँ पाठक समक्ष पुर्याउने होइन जनसमक्ष पुर्याउने कामहरू गर्नु एकदम यो चाहिँ धेरै कामहरूमध्ये यो पनि जोसुकैले पनि किनभने मैले के पनि पाएको थिएँ हामीले चाहिँ ग्रन्थहरूलाई के गरिँदो रहेछ भने पूजा गर्ने चलन हाम्रो चाहिँ कल्चर होइन, अब विभिन्न कारण हुनसक्छ म त्यति डेफमा जान्दिनँ, हामीले किताब हामीलाई पनि हामी म हिन्दू संस्कारमा हुर्किँदा पनि वेद पढ्नु हुँदैन गीता पढ्यो भने पागल हुन्छ भनेर हामीले चाहिँ भनिन्थ्यो, यहाँ पनि मैले लगभग त्यो टेक्स्ट चाहिँ हो पूजा गर्नुपर्छ तर त्यसको मिनिङ के हो भन्ने चाहिँ अध्ययन गर्ने परम्परा चाहिँ थिएन किनभने हामीलाई थाहै थिएन कि त्यो किनभने त्यो किनभने नेवारी बुद्धिज्म त अलग छ किनभने त्यहाँ धेरै टेक्स्टहरू यस्ता छन् जो चाहिँ नेवारी भाषामा रञ्जना लिपिमा लेखिएर बसेका छन् ती चाहिँ कसैले पनि त्यो नखोजोस् नपढोस् होइन त्यस्तो अवस्था हो नि त जति जब त्यहाँ नालन्दाबाट एक जुन चाहिँ पतनको होइन एक किसिमको चाहिँ क्षय भयो नि त्यसपछि त एक किसिमको डाउनै भयो इन्डियामा त लगभग होइन त्यस्तो स्थिति भयो होइन एउटा चाहिँ पतनकै स्थिति भयो भने हामी पनि यहाँ आएर जगेन हुने काम भएको छ त्यसले चाहिँ केही टेक्स्टहरू होला धेरै अब त्यसको चाहिँ यकिन छैन होइन नेवारी लिपिमा पनि समर्सित भएका छन् होइन ती टेक्स्टहरूलाई हामीले पूजा गरिराख्यौँ यहाँ पनि राखिए भनौँ अझै पनि कति कस्तो अवस्थामा छन् होइन नेपालको टेक्स्टमा चाहिँ कन्टेक्स्टमा कस्तो अहिले त अहिले धेरै भएको छ अहिले धेरै खोजीहरू भइरहेको छ होइन र ती टेक्स्टहरूलाई चाहिँ
फेरि जोगाएर संरक्षण गर्ने काम भएको छ. त्यो चाहिँ नागार्जुन युनिभर्सिटीले गरेका छ, धेरै अरूले पनि गरेका छन् होइन. त्यसमा त्यो जग मिनबहादुर साक्यको पनि हो अहिले अहिलेसम्म आउँदाखेरि अहिले पनि गरिराख्नु भएको छ. र त्यसपछि धेरै अब त्यो ए लेभल बी लेभल ओ लेभलको क्लासहरू सञ्चालन भयो त्यहाँ युवाहरूलाई चाहिँ गैर भनौँ न जुन चाहिँ कलेजहरूबाट प्राप्त हुन्थेन त्यहाँ भयो. त्यसपछि धेरै अब कुराहरू त्यहाँबाट पुस्तकहरू पत्रिकाहरू प्रकाशन गर्ने कामहरू भइरहेका छन् त्यहाँबाट होइन. यी कुराहरू चाहिँ नागार्जुन युनिभर्सिटीले र सम्भवतः त्यतिखेरको अवस्थामा उहाँको बेलामा चाहिँ सबैभन्दा ठुलो लाइब्रेरी पनि त्यही हुनुपर्छ. नागार्जुन इन्स्टिट्युट नै त्यहाँ भएको लाइब्रेरी पनि सायद बुद्धिस्ट टेक्स्टहरू भएको ठुलो लाइब्रेरी मध्येमा त्यो पनि हो सायद पहिलो नम्बरमै पढ्ला मेरो विचारमै. अहिले त अब अहिले बनेको छ, अहिले त ट्युम पनि बनाएको छ क्या नयाँ लाइब्रेरी, अहिले त लुम्बिनी युनिभर्सिटी इस्टाब्लिस भइसकेपछि. र उहाँले यी कुराहरू चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ. जहाँ जहाँ छ हराएका किताबहरूलाई चाहिँ उजागर गर्ने ट्रान्सलेट गर्ने काम एउटा उहाँले चाहिँ यो स्वयम्भू पुराण भन्ने किताब पनि उहाँले ट्रान्सलेट जबकि संस्कृत सायद उहाँ मैले शान्ति हर्ष बज्राचार्य सरलाई पनि भेटाएको थिएँ यो यही क्रममा चाहिँ उहाँसँग मिलेर पनि उहाँले यो एउटा सानो सुखावती भुवन सूत्र संस्कृतबाट र अर्को यो स्वयम्भू पुराण महापुराण भन्ने किताब चाहिँ उहाँले ट्रान्सलेट गर्नुभएको छ शान्ति हर्ष बज्राचार्य संस्कृत गुरुसँग. अनि यसरी उहाँले चाहिँ तिब्बतबाट भने तिब्बतबाट इङ्ग्लिसबाट भने इङ्ग्लिसबाट संस्कृतबाट होइन यसरी चाहिँ नेवारीबाटै यसरी चाहिँ उहाँले गर्नुभएको छ. यसलाई चाहिँ अब नागार्जुन युनिभर्सिटीकै उहाँकै पहलमा चाहिँ यो गरेको छ भने अनि विभिन्न अब प्रवचनहरू लेक्चरहरू गुरुहरूलाई बोलाएर त्यहाँ गर्ने कामहरू चाहिँ नागार्जुन युनिभर्सिटीले गरेको छ. उहाँले चाहिँ अब त्यसमा अब्भियसली नै उहाँ चाहिँ अब टियुको लुम्बिनी होइन अब धर्मोदय सभामा त त्यति मैले थाहा भएन धर्मोदय सभामा हुनुहुन्थ्यो कि हुनुहुँदैन भन्ने कुरा होइन. तर चाहिँ त्यहाँ चाहिँ लुम्बिनी पार्षद पनि हुनुहुन्छ लुम्बिनी विश्वविद्यालयको. त्यो हुँदाखेरि सायद उहाँको चाहिँ ठुलो किनभने इन्टरनेसनली रूपमै चिनिने व्यक्तित्व उहाँले बनाइसक्नु भएको रहेछ भने पक्कै पनि त्यसमा मुख्य भूमिका नै हुनुपर्छ मेरो ठम्माइ छ. र उहाँले चाहिँ अर्को यो बुक एक्जिबिसनहरू पनि गर्नुभएको छ होइन यो गोथेमा. अनि यो सबभन्दा सुरुमा उहाँले ब्लु स्टार होटलमा एउटा गोष्ठी पनि आयोजन गर्नुभएको छ यसै सम्बन्धी बुद्धिज्मकै सम्बन्धी. त्यसपछि फोटो प्रदर्शन गर्नुभएको छ 2049 यहाँ फोटो प्रदर्शन बुद्धिस्ट फोटो प्रदर्शन पनि गर्नुभएको छ उहाँले चाहिँ. अनि बुक एक्जिबिसन पनि बुद्धिस्ट बुक एक्जिबिसन पनि गर्नुभएको छ उहाँले. 56-62 उहाँ चाहिँ त्यहाँ इन्भल्भ भएको देख्नुहुन्छ. उहाँ पढाउनु भएकै छ र अब किनभने अरू विषयहरू हुने बुद्धिज्म त्यो थाहै छ नि होइन. बुद्धिज्मलाई सायद पढाउने भन्ने कसैको पनि सोच थिएन होला. सायद बुद्धिज्म पनि पढाइ हुन्छ यो पनि पढ्ने विषय हो भन्ने चाहिँ लाग्थेन होला. र उहाँले चाहिँ सायद यताबाट आफैले कोर्स डिजाइन गरेर यसरी सुरु गरेपछि पहल कदमी चाहिँ उहाँले उठाउनु भएकै हुनसक्छ. त्यसमा चाहिँ विदेशीहरूलाई पनि किनभने यो ट्रेन्ड हो नि त. जस्तै हामीले पनि विदेशमा गएर यो परिवर्तन हुने धर्म परिवर्तन त पहिल्यैबाट हुँदै आएको. जस्तै हिन्दूहरू अथवा यहाँ नेपालीहरू चाहिँ भनौँ न हिन्दूहरू चाहिँ अथवा बुद्धिस्टहरू त त्यति नभनौँ मान्छे धर्म परिवर्तन गर्ने भन्ने थियो. तर चाहिँ यसलाई चाहिँ प्र्याक्टिस मैले चाहिँ कसरी बुझेँ भनेर अब लिन त राम्रै मान्छेहरू त राम्ररी बुझेँ त्यहाँ त्यतिखेरले ओहो ए बुद्ध धर्म पनि एउटा प्रचार प्रसार हिसाबले अथवा एउटा विदेशीले पनि जान्ने हिसाबले त्यो भयो. र मैले चाहिँ कुन रूपमा लिएँ भने यसलाई चाहिँ एउटा प्र्याक्टिसको रूपमा मैले बुद्ध धर्म जब मैले पढेँ यसलाई धर्मको रूपमा नलिइकन एउटा चाहिँ प्र्याक्टिसको रूपमा मैले लिएँ मैले बुझेँ. बुद्ध धर्म भनेको कुनै एउटा टेक्स्चुअल धर्म होइन कि त प्र्याक्टिसको धर्म हो यो होइन. यो कुनै यो कर्मकाण्डको होइन यो होइन. किन बुद्ध आफूले पनि एउटा हेर जाँचेर हेर त्यसपछि मात्रै राइट एयर रङ भन्ने त कुनैमा पनि सायद कुनैमा पनि त्यो शब्दावली हुँदैन भगवान्ले चाहिँ. किन भगवान्लाई हामीले चाहिँ भगवान्को कुरा त अकाट्य हो नि त. भगवान्ले जे बोल्यो म नै सब चिज हुँ भन्ने हो नि त भगवान्को जुन मेन थिम त. तर उहाँले चाहिँ यो चाहिँ जज गर हेर फिल गर त्यसपछि राम्रो लाग्यो भने राइट छ भने राइट भन्ने सम्यक भन्ने धेरै ठुलो आर्य र सम्यक भन्ने धेरै ठुलो महत्त्व राख्छ शब्दले होइन. उहाँले त्यो भन्नुभएको छ नि त. त्यो भएको हुनाले सायद उसलाई पनि त्यो प्रभाव परेको छ परेको धेरै. मैले त्यस्तो विदेशीहरू फेला पारेको छु कि जो चाहिँ बुद्धिज्ममा निकै लिन भएर चाहिँ लागिरहेको पनि मैले देखिरहेको छु. म एकदम आफूलाई गर्व लागेको छ किनभने मैले एउटा उहाँको बारेमा कहीँ पनि
यस्तो व्यक्तिको बारेमा कहीँ पनि उल्लेख गरिएको कुनै कहीँ पनि लेखिएको अवस्था थिएन र मैले थोरै मैले अध्ययन गर्न म धेरै बुद्ध धर्मको ज्ञाता त होइन मैले धेरै स्कलरहरूको बारेमा पनि पढेको त्यति धेरै छैन र म अध्ययन क्रममै छु र मैले उहाँ जस्तो व्यक्तिलाई थोरै भने पनि मैले एउटा प्रकाशमा होइन उहाँले गरेको योगदानलाई मैले थोरै पानाहरूमा समेट्न कोसिस गरेँ मैले होइन त्यो सुरुवात हो यो पुरा चाहिँ र यस्ता व्यक्तिहरूको अब भनौँ न आयु चाहिँ अलिक कम भइदियो र उहाँले सुरु गर्नुभएको छ अब सायद यसमा पनि गर्व लाग्छ कि उहाँको परिवार नै बुद्धिज्ममा नै लागिरहनु भएको छ अब डक्टर मिरोज साके अमेरिकामा बसेरै काम गरिरहनु भएको छ उहाँको जेठा छोरा मिलन साके यहीँ पूर्ण रूपमै पूर्णकालीनै बुद्ध धर्ममै हुनुहुन्छ र उहाँको मिसेस पनि रोशनी साके पनि बुद्ध धर्म यो चाहिँ हायरार्की उहाँमा छ र मैले चाहिँ थोरै भने पनि यस्तो मूर्धन्य व्यक्तिकोलाई प्रकाश पार्न सकेँ त्यसैमा म गर्व गरेको छु।